बलिउड अभिनेता सलमान खानको घरमा फायरिङ प्रकरणमा नयाँ खुलासा भएको छ। सो प्रकरणमा पनवेल प्रहरी अदालतमा आरोप पत्र दायर गरेको छ, जसमा लरेन्स बिश्नोई समूहका सदस्यले सलमानको हत्याको षड्यन्त्रको पूरा विवरण दिएको छ। गत हप्ता पनवेल मजिस्ट्रेट अदालतमा पेश गरिएको 350 पृष्ठको आरोप पत्रमा गायक सिद्धू मुसेवालाको हत्याकै ढाँचामा सलमान विरुद्ध षड्यन्त्र रचिएको दावी गरिएको छ। यसमा सलमान विरुद्ध कुनै फिल्मको छायाङ्कनको समयमा वा उनी आफ्नो पनवेल फार्म हाउसबाट बाहिर निस्केको बेला आक्रमण गर्ने योजना बनाइएको उल्लेख छ। टिओआईको एक रिपोर्टमा भनिएको छ, मोबाइल फोन, व्हाट्सएप ग्रुप, टावर लोकेसन र अडियो भिडियो कलको प्राविधिक अनुसन्धान सहित पाकिस्तानबाट अत्याधुनिक हतियार ल्याएर सलमान खानलाई मार्ने योजना बनाइएको खुलासा भएको छ। आरोप पत्रमा धनञ्जय तपसिंह उर्फ अजय कश्यप, गौतम विनोद भाटिया, वास्पी मोहम्मद खान उर्फ सेना, रिजवान हसन उर्फ जावेद खान र दीपक हवा सिंह उर्फ जोन वाल्मीकि सहित बिश्नोही गिरोहका 5 सदस्यको नाम छ। हत्याका लागि लरेन्स बिश्नोईले आफ्नो गिरोहका सदस्यलाई 25 लाखको ठेक्का दिएको खुलासा भएको हो।